आदरणीय दर्शकवृन्द, आन्दोलन आन्दोलन सबैको नियति जस्तै बन्न थालिसकेको छ। शिक्षकहरू लामो समयदेखि आन्दोलनमा छन् र आफ्नो अस्थायी र राहत कोटाको अवस्थालाई स्थायी बनाउने तर्फ उद्यत छन्, आन्दोलन गरिरहेका छन्। लगभग देशभर 40,000 शिक्षकहरू छन्, तर ती शिक्षकहरूको माग सम्बोधन गरेन सरकारले। विगतको सरकारले सम्बोधन गर्यो, कार्यान्वयन गर्ने अवस्था रहेन र यो सरकारले विगतको सरकारले गरेको सम्झौतामा पनि सहमति गर्न चाहेन भन्ने आरोपसहित सडकमा उत्रिएका शिक्षकहरू यतिखेर सडकमा आन्दोलनरत छन् र शिक्षक यानि कि शिक्षाको मन्दिर बन्द छ, विद्यार्थीहरू अन्यलमा छन्। यस्तो अवस्थामा यो आन्दोलन कसरी अगाडि बढ्छ, कति दिनसम्म बढ्छ र यसले कसरी निकास पाउँछ, हामी जानकारीका लागि पूर्व दक्षिण एसियाली शिक्षक महासङ्घका अध्यक्ष केशव निरौलासँग कुराकानी गर्न चाहन्छौँ। उहाँ शिक्षक महासङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। केशवजी, हजुर, स्वागत छ हाम्रो माउन्टेन टेलिभिजनको प्राइम न्युजमा। हजुर, नमस्कार। केशवजी, हामीलाई जानकारी गराउनुहोस्, यो शिक्षक आन्दोलन यो कहिलेसम्म हुने हो, यो आन्दोलनले निकास कसरी पाउने हो, यो आन्दोलन मात्रै भइराख्ने हो कि शिक्षकहरूको समाधानप्रति पनि केही कदम, केही सकारात्मक सन्देशहरू देखिएका छन् कि के छ, जानकारी गराउनुहोस्। हजुर, सर्वप्रथम त यो शिक्षकहरूले शान्तिपूर्ण ढङ्गबाट आफ्ना माग राख्ने राज्यसँग र राज्यले त्यो मागलाई सम्बोधन गर्ने यो एउटा लोकतान्त्रिक परिपाटी, यो ट्रेड युनियनहरू सङ्गठित ट्रेड युनियनहरूले सङ्गठित रूपमा आफ्नो आवाज राख्ने र त्यसलाई समाधानका लागि प्रयत्नहरू गर्ने, राज्यको चाहिँ ध्यान आकर्षण गर्नको लागि विभिन्न दबावको कार्यक्रमहरू गर्नुपर्ने त्यो चरणसम्म आइपुग्नुपर्छ। यसको पछाडिको कारण के छ भने अहिले सडकमा शिक्षक आयो भन्ने कुरा मात्रै चाहिँ हेर्ने छैन कि त्योभन्दा पछाडि किन आएछ भन्दा सरकारले पटक पटक सम्झौता गरिदिन्छ। अगाडि पनि आन्दोलनहरू भए सरकारले नै सम्झौता गर्न बसिदिन्छ, यस्तो सरकार सम्झौता पनि के नाम बहसको तर्फबाट छिन तयार हुन्छ, सम्झौता गर्छ, तर त्यो सम्झौता फेरि चाहिँ रत्तीघाटो फ्यालिदिन्छ भने उपेक्षा गर्छ। फेरि नै आन्दोलनलाई उपेक्षा गर्नु लोकतन्त्रवादी संस्कार हुनु जो यो लोकतन्त्रको यो परिभाषाभित्र पर्दैन, तर हाम्रो देशका चाहिँ राजनीतिक दलका नेतृत्वलाई यो कुरा बुझाउन सकिएको छैन, उनीहरू यो बुझ्न चाहँदैन। त्यसैले आज आन्दोलनमा आउनुपर्ने चाहिँ परिस्थितिको निर्माण भएको छ। म अब धेरै लामो पृष्ठभूमि मान्दिनँ, खालि यति मात्रै भन्न चाहन्छु, यो आन्दोलन सरकारले म तिनीहरूलाई गर्छु, म विशेष प्रक्रियाबाट स्थायी गराउँछु, म तिनीहरूको दरबन्दीलाई फेरि स्थायी दरबन्दीको रूपान्तरण गर्छु भनेर लिखित सहमति गरेको छ, त्यही कुरा गर्नुहोस् भनेर राज शिक्षकहरूले आग्रह गर्दा सरकारको कुरा सुन्न तयार हुँदैन, ऊ नयाँ दिने कार्यक्रम लिएर अगाडि गर्ने दुस्साहस गर्छ। नम्बर अर्को, बाल विकास केन्द्र सिटी जो गुणस्तरीय शिक्षाको आधार स्तम्भ हो, त्यहाँ काम गर्ने शिक्षकको तलब कति छ तपाईँ सुन्नु भन्ने अर्थमा लाग्छ, कति छ? मिनिमम मासिक 6,000 आज मिनिमम वेज चाहिँ नेपालले निर्धारण गरेको मिनिमम वेजेज चाहिँ ज्याला चाहिँ 11,000-11,500 भन्दा माथि छ, तर विद्यालयमा काम गर्ने शिक्षकहरूले पाएको तलब 6,000 छ। यही कुरा सरकारको पटक पटक उहाँहरूले आग्रह गरिरहनु भयो र त्यो तल्कियो चित्ते सरकारले चाहिँ नसुनेपछि भित्र तपाईँहरूको यो जायज मागलाई सरकारले नसुन्नुको कारण के हो, यसको पछाडिको रहस्य चाहिँ के रहेछ? पहिलो नम्बर कुरा त जतिसुकै सरकारले ठुल्ठुला कुरा गरे पनि सरकार शिक्षाको प्राथमिकतामा चाहिँ नि उसले पहिलो सूचीमा शिक्षालाई राख्दै राख्छ, शिक्षाप्रतिको उहाँको प्राथमिकता चाहिँ छैन, सरकारको महत्त्व छैन, त्यसैले शिक्षामा लगानी अत्यन्तै कमजोर छ। तपाईँलाई थाहा छ बजेट हरेक वर्ष घट्दै गएको छ,
यहाँ हामी चलाइरहेको छौँ 20-25% राष्ट्रिय बजेटको चाहिँ शिक्षामा लगानी गर्नुपर्छ भन्ने राखेका छौँ, तर सरकार चाहिँ 17% यो देशको हेर्ने हो भने 17%बाट गर्दै गर्दै गएर चाहिँ 9.5% पुऱ्याइसकेको छ। अनि भनेको यसको अर्थ के हो भने शिक्षाप्रति राज्यको लगानी छैन र प्राथमिकता छैन, जसका कारण यो शिक्षकको अभिप्रेरणा पनि छैन, शिक्षकको सन्तुष्टि बिना गुणस्तरीय शिक्षाको कुरा गर्नु भनेको जनतालाई घाट्नु मात्रै हो, गुणस्तरीय शिक्षाको लागि राज्य प्रतिबद्ध छैन, जसले त्यसैको परिणाम हो राज्यले चाहिँ नि खालि चाहिँ एउटा प्रवर्त खालको एउटा तत्काल आएको समस्यालाई यसो अलि झारा टार्ने काम गर्ने त्यसैले समस्याहरूको चाङ बनेको छ, जसका कारण यो आन्दोलन अहिले प्रस्तुत भएको छ। केशवजी, केशवजी, यो तपाईँले यो जानकारी गराइरहँदा शिक्षकहरू पनि बढी राजनीतिकरणमा परे, राजनीति गर्न थाले शिक्षकहरू, पठन पाठनमा भन्दा पनि बढी राजनीतिमा शिक्षकहरूको चाहिँ भूमिका बढ्दै गयो भन्ने सरकारको आरोप सही हो? गलत हो, अनि गलत हो। यो देशका शिक्षामा काम गर्ने जुन शिक्षकहरू छौँ, हाम्रो शिक्षकहरू मात्रै हो यो देशका सबै पेसा गर्नेहरूभन्दा कम राजनीति गर्ने, अर्थात् राजनीति हामी विद्यालय समयभित्र कक्षा कोठामा आफ्नो कार्यक्षेत्रमा राजनीति नगर्ने शिक्षक मात्रै हो। अरू यो देशका सबै पेसाकर्मीहरू मन्त्रीको आदेश पुगेर बस्छन्, मन्त्रीको इसारामा काम गर्छन्, निर्णय गर्छन्, टिप्पणी उठाउँछन्, आदेश दिन्छन्, यो देशका सबै पेसाकर्मीहरू। तर शिक्षकहरू सरकारको परिवर्तनको कुनै प्रभाव हुँदैन, ती कक्षा कोठा, ती ब्ल्याङ्कको, तिनी विद्यार्थी र ती विद्यार्थीहरू कुन राजनीतिक पृष्ठभूमिबाट आएका छन् तिनीहरूसँग फरक फरक व्यवहार शिक्षक कहिले गर्दैन, कहाँ राजनीति गर्ने शिक्षक, त्यसैले यो गलत कुरा हो। शिक्षकले राजनीति गरे, विद्यालय छोडेर राजनीतिक क्रियाकलापमा भाग दिए भने त्यसलाई अङ्कुश लगाउने धेरै सिस्टम छन्। विद्यालय व्यवस्थापन समिति छ, स्वयं प्रधान व्यापक छ, विद्यालयको चाहिँ विद्यालय निरीक्षकहरू छन्, संरचनाहरू छन्, अत्यन्त छन्, स्थानीय सरकार छ, सिंहदरबारै प्रत्येक स्कुलमा गाउँ गाउँमा पुगेको छ, कहाँबाट शिक्षकले राजनीति गर्ने, झन्डा बोकेर हिँड्ने, क्लास छोडेर, यो खालि फगतको आरोप मात्र हो। केशवजी, गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूले पहल गरेनन्, शिक्षकहरूको पहल नभएकै कारणले शिक्षाको गुणस्तर खस्कियो, शिक्षकहरू स्कुलमा उपस्थित हुँदैनन्, शिक्षकहरू नियमित हुँदैनन् भन्ने जुन आरोपहरू लागिरहेको छ नि, यसमा चाहिँ शिक्षक महासङ्घको धारणा के छ? होइन, अहिले त म महासङ्घको आधिकारिक अथोरिटीको रूपमा त म धारणा राखिनँ, तर म पूर्व अध्यक्षको हैसियतले हामीले राख्दै उठाउँदै आएको कुरा के हो भने र बताउँदै आएको कुरा के हो भने शिक्षकहरूले चाहिँ विद्यालयमा अनुपस्थित भएर उनीहरूले कक्षा शिक्षाको स्तर बिगारे होइन, भनेपछि त्यसको चाहिँ नियन्त्रण गर्ने, त्यसको चाहिँ त्यसलाई व्यवस्थित गर्ने, ती शिक्षकहरूलाई दण्डित गर्ने प्रशस्त आधार छन्, कानुन छन्, ती प्रक्रियामा अगाडि बढिरहेको छ। त्यसैले शिक्षकै कारण यदि शिक्षाको स्तर खस्केको हो भने मलाई लाग्छ ती शिक्षकहरूको व्यवस्थापन जो शिक्षा ऐनबाट गरिएको छ, त्यो शिक्षा ऐन शिक्षकले बनाएको होइन, त्यो राज्यले बनाउँछ, संसदले बनाउँछ। एकातर्फ भने शिक्षाको व्यवस्थापनका जति पनि निर्णयहरू छन्, जति पनि नीतिहरू छन्, ती सबै सरकारले कि संसदले तयार गर्छ, खालि दोष शिक्षकलाई लाउँथे। मैले सधैँ भन्ने के गर्छु भने शिक्षाको परिणाम स्तरीय या अपेक्षित आएन भने यसको प्रमुख दोषी शिक्षक हो भनेर भन्नेहरूले शिक्षाको नीति र कार्यक्रम बनाउँदा यो प्रमुख सरोकार भएकोलाई पनि राख्नुपर्छ है, सल्लाह गर्नुपर्छ है, केन्द्रमा राखेर नीति र योजना बनाउनुपर्छ है भने कहिले सोचेन। नीति र कार्यक्रम बनाउँदा शिक्षकलाई केन्द्रमा नराख्ने, सब अपेक्षित परिणाम आएन विभिन्न चाहिँ कारणहरूबाट, तुलनात्मक रूपबाट विश्लेषण गर्दा आएन भन्ने चाहिँ धारणा हो भने अनि त्यसपछि चाहिँ त्यो नआएको सम्पूर्ण दोष शिक्षकलाई दिन पाइन्छ। त्यसैले जसले म शिक्षा सुधार्छु, सबै कार्यक्रम मेरा भिजन, मेरा दृष्टिकोण, मेरो चाहिँ यो धारणा हो भनेर जसले नीति निर्माण कार्यक्रम बनाउँछ, त्यतिखेर हामी शिक्षकका पेसागत संस्थाहरू हाम्रा अनुभवहरू हाम्रा धारणाहरू धेरै कोष टाढा हुन्छन्, कुनै वास्ता गरिँदैन।
अनि परिणाम जब अपेक्षित आउँदैन अनि शिक्षकमाथि धारे हातमा आउने अधिकार कसैसँग रहँदैन। केशवजी, केशवजी, अब यो आन्दोलन आन्दोलनतिर लागौँ, यो आन्दोलनको रूप कस्तो हुन्छ र अब आज त के अरे आन्दोलनमा खटिएका शिक्षकहरूको तर्फबाट विद्यालय बन्द भन्ने कुराहरू पनि आएको छ, यसरी विद्यालय बन्द भइरहँदाखेरि आफ्नो अधिकार मागिरहँदाखेरि विद्यार्थीहरूको अधिकार खोसिएको पनि तिर पनि त ध्यान पुर्याउनु पर्ला नि, होइन? एकदम यो दुःखद कुरा हो। विद्यार्थीहरूको पढ्ने अधिकारलाई सबैले सम्मान गर्नुपर्छ, यही सबैले सम्मान गर्नुपर्छ। विद्यार्थीहरूको पठन पाठन चाहिँलाई प्रभावित गर्नु हुँदैन, तर यो विद्यार्थीहरूको पठन पाठनलाई चाहिँ एक दिनको लागि विद्यार्थीहरूको पठन पाठनमा भएको अवरोधताले शिक्षकहरूको मनोबल उठाउने काम, शिक्षकहरूले भोलि त्यसको चाहिँ कसरी चाहिँ अझ प्रभावकारी शिक्षण गर्न सक्ने वातावरण बन्न सक्छ, उत्साहित हुन सक्छन्, उनीहरूको मनोबल कसरी बढाउन सकिन्छ, एउटा बलियो चाहिँ आत्मविश्वास भएको शिक्षकले मात्रै बलियो शिक्षा दिन सक्छ, कमजोर र हीनताबोध भएको म कहिले झोला बोकेर बाहिरिने हुँ भनेर हताश मनस्थितिको शिक्षकले दिने शिक्षाको कुनै अर्थ पनि रहँदैन। त्यसैले विद्यालय बन्दका कार्यक्रमहरू ती राम्रा कार्यक्रमहरू होइन, तर एउटा शिक्षकले शान्तिपूर्ण आन्दोलन गरेको छ, त्यो शान्तिपूर्ण आन्दोलनको भाषा नबुझ्ने सरकार कसको भाषा बुझ्ने हो? बन्दुकको भाषा मात्रै बुझ्ने, हिंसाको भाषा मात्रै बुझ्ने, शान्तिपूर्ण चाहिँ प्रयोग गर्ने अधिकार लोकतन्त्रमा अनि नेपालको संविधानमा प्रश्न देखेको छ। मौलिक हकको भाग 3 धारा 34 कि चाहिँ सामूहिक सौदाबाजी गर्न पाइन्छ, केका लागि लेखिएको त्यो शब्द हो? शान्तिपूर्णको लग शब्द किन राखिएको हो? त्यो संविधानको शब्द र लगमाथि राज्यले चाहिँ बन्द अन्याय गरेको छ र दमनको चाहिँ आन्दोलनको दमनको कार्यक्रम दिएको छ। त्यसै त्यसको सल्युसन भनेको आन्दोलन सबै आन्दोलन सोलुसन समाधान भनेको वार्ता हो, संवाद हो। अनि वार्ता वार्ता हुने सम्भावना चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न केशवजी? वार्ता हुने सम्भावना छ कि छैन? अब यो दुईटा कुरा छ, यो सत्याग्रह छ भनेर हिजो विगतमा गोविन्द केसीको सत्याग्रहको आन्दोलनको भाषा पनि नबुझ्ने सरकार त छ, त्यसैले हेर्दा चाहिँ विकास हुन सकिन्छ, तर मलाई लाग्दै सबै राज्यको त्यसरी नै सोच छ। त्यसैले यो शान्तिपूर्ण आन्दोलनको भाषा बुझ्नुपर्छ र शिक्षाको समस्याको समाधान गर्नुपर्छ। तीमाथि एउटा महत्त्वपूर्ण कुरा, विगतमा यही सरकारले होइन यही सरकारले चाहिँ 75 सालमा चाहिँ असोज 22 गते सम्झौता गरेका छ राज शिक्षकसँग, म तिमीहरूलाई विशेष प्रक्रिया ल्याउनेछु, सेवा अवधि गणना गर्नेछु र स्थायी गर्नेछु। त्यो खालि यहाँ के छ भने भनेर दुईटा नागरिकको बिचमा हिजो सहमति भयो, कमसुक लेख्यो, लगाउँदा यो दिन्छु र यो दिन्छु भन्दा एउटाले मानेन भने लगेर सिडिओले हाल्यो सिङ्गुरा। अहिले चाहिँ सरकारले सम्झौता गर्ने मजाकले हो, त्यो ट्रेड युनियन मुभमेन्ट जो लोकतन्त्रको सुन्दर गहना हो त्यसमाथिको चाहिँ बलात् अपमान हुन्छ, त्यसैले यो गर्न पाइन्छ। त्यसैले सरकारले हिजो सम्झौता गरेको छ र स्पष्ट धारणा अघि पनि भन्थेँ मैले, अस्थायी र आन्तरिक प्रतिस्पर्धाको प्रक्रियामा राज्यले स्वीकार गर्यो भने आज राहतलाई चाहिँ दुवै प्रकारका शिक्षक त हुन्। हिजो सरकारले शेरबहादुर देउवाको सरकार हुँदा, हिजो गोपालमान श्रेष्ठ शिक्षा मन्त्री हुँदा 9 संशोधन ल्याएर अस्थायी शिक्षकमाथि त्यतिको न्याय गर्ने गर्दा भने आज राहत शिक्षकलाई त्यो न्याय दिने अहिलेको सरकारले गर्नु नहुनुपर्ने कुनै कारण छैन। त्यसैले बाल विकासको कुरा त मैले अघि भनिहालेँ, त्यसैले अहिलेका मुद्दा तपाईँलाई थाहा छ, स्रोत व्यक्ति भनेको एउटा शैक्षिक प्रशासनलाई सहयोग गरिरहेको थियो, शिक्षकको प्राविधिक चाहिँ क्षमता विस्तारलाई चाहिँ सहयोग गरिराखेको थियो, त्यो स्रोत व्यक्तिलाई हठात हटाइएको छ भनिएको छ। अब आवश्यक पऱ्यो भने स्थानीय तहले भनेर त्यसमाथि स्पष्ट धारणा छैन। अहिलेका नयाँ शैक्षिक कार्यक्रमहरू कार्यान्वयन गर्न स्रोत व्यक्ति आवश्यक छ, त्यसमा काम गर्ने हजार संस्था शिक्षकलाई एक निर्णयबाट घर फर्काइएको छ। यसले गर्दा के देखिन्छ भने यो चाहिँ शिक्षकप्रतिको अत्यन्त पूर्वाग्रह देखिन्छ र शिक्षकप्रतिको पूर्वाग्रह दृष्टिकोण रोपेर शिक्षाको व्यवस्थापन सुशासन स्तरीयता खोज्छु भन्ने कुरा त्यो चाहिँ रेगिस्तानमा हुन्छ नि, त्यहाँ रेगिस्तानमा गएर चाहिँ पानी खोज्नु जस्तो छ, मरुभूमिमा गएर पानी खोज्नु जस्तो मात्रै हुन्छ।
धन्यवाद केशवजी। वहाँ हुनुहुन्थ्यो केशव निरौला, पूर्व दक्षिण एसियाली शिक्षक महासङ्घका अध्यक्ष र नेपाल शिक्षक सङ्घका पनि पूर्व अध्यक्ष। उहाँहरूले आन्दोलन गरिरहनु भएको छ र शिक्षकहरूको माग यो सरकारले पुरा गर्न सकेन, विगतको सरकारले गरेको सम्झौतालाई कार्यान्वयनसम्म पनि गर्न सकेन, किन गर्न चाहेन भन्ने कुराहरू उहाँहरू उठाइरहनु भएको छ। र अस्थायी र राहत कोटाका शिक्षकहरू लगभग यो मुलुकभरि 40,000 हाराहारीमा छन् र ती शिक्षकहरू यतिखेर पीडित छन् र त्यो आफ्नो पीडा आन्दोलन मार्फत जाहेर गरिरहेका छन्। राज्यले सुनिदिनु पर्यो, सम्बोधन गरिदिनु पर्यो भनेर।